प्रोफेसर डाक्टर रामप्रसाद गेवालीज्यू, त्यसै गरी प्राध्यापक ध्रुव गेवाली, शम्भु गौतम, सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार, जय नेपाल अभिवादन गर्न चाहन्छु। म प्रोफेसर गेवालीलाई जानकारी गराउँ, यो चाहिँ कोभिड-19 SARS-CoV-2 अथवा कोभिड-19 को महामारीको बेला नेपाली काङ्ग्रेसको गुल्मी काठमाडौँ समग्र समितिले गुल्मीबाट यहाँ आएर बस्नुभएका विद्यार्थी मजदुरहरूको हितको निमित्त उद्धार गर्ने भनेर उहाँहरूलाई ट्रान्सपोर्टेसन्स, मेडिसिन्स र त्यसै गरी खाद्यान्न लजिस्टिक्समा सपोर्ट गर्ने हेतुले हामीले एउटा विपद व्यवस्थापन समिति भनेर निर्माण गरेका छौँ, जसको नेतृत्व यो कार्यक्रमका संयोजक आदरणीय दाजु योगराज शर्मा कणेलले गरिराख्नु भएको छ। र त्यसै अन्तर्गत रहेर हामीले उद्धारको काम सँगसँगै गुल्मीबाट यहाँ बस्नुभएका र जसले चाहिँ ज्ञान निर्माणको सेक्टरमा प्राध्यापनको सेक्टरमा जसले योगदान पुर्याइराख्नु भएको छ, उहाँका महत्त्वपूर्ण दृष्टिकोणहरू सुनौँ भन्ने हिसाबले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। र यो कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हजुरले आफ्नो महत्त्वपूर्ण समय दिनु भएकोमा सबैभन्दा पहिले यहाँलाई स्वागत गर्दै हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई जानकारी गराउँ, प्राध्यापक डाक्टर रामप्रसाद गेवाली गुल्मीको थोरगा, थानापति गाविस भन्छ, साबे हामीले बोलीचालीको भाषामा थोरगाको हुनुहुन्छ र उहाँ त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्रको केन्द्रीय विभागमा प्राध्यापनरत हुनुहुन्छ। र यहाँहरू सबै एकाडेमिक मान्छे भए हुनाले एउटा प्राध्यापकलाई अर्थशास्त्रको प्रोफेसर भन्नु नै उहाँको सम्पूर्ण परिचय हो, त्यही भएर म उहाँको परिचयमा धेरै समय खर्चिन चाहन्न। प्रोफेसर गेवालीलाई आजको प्लेटफर्म दिनुभन्दा पहिले कार्यक्रम प्रेजेन्टरको हिसाबले अथवा हामीले विषयलाई जोड्ने पनि जमर्को गरिरहेका छौँ। विषयलाई जोड्ने जमर्को केही सुरुवाती समय म लिन चाहन्छु र त्योभन्दा पहिले जो पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि यहाँहरूले पछि आफ्नो कमेन्ट बक्स, च्याट बक्समा केही प्रश्नहरू भए यहाँले त्यहाँ राखिदिनु होला, त्यो चाहिँ डाक्टर गेवालीलाई सोधिनेछ। र डाक्टर गेवाली बोलेपछि अर्थशास्त्रकै सहप्राध्यापक हुनुहुन्छ शम्भु गौतम, उहाँले थोरै केही कमेन्ट्सको निमित्त मैले उहाँलाई थोरै समय छुट्याउने छु। र प्राविधिक कारणले हरेक 40 मिनटमा यो सेसन चाहिँ एक्सपायर हुने हुनाले 40 मिनट पछि फेरि रिजोइन हुन अनुरोध गर्छु र बाँकी अघि कार्यक्रम संयोजकले भने अनुसार नै हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। र प्रोफेसर गेवालीलाई सुरु गर्नुभन्दा पहिले म केही आफ्ना सामान्य टिपोटहरू यहाँलाई राख्न चाहन्छु। उपस्थित महानुभावहरू, मैले त्यति धेरै कुराहरू हेर्न भ्याएको छैन, म त्यसै पनि अर्थशास्त्रको विद्यार्थी है, तर पनि म ग्रामीण विकासमा अर्थशास्त्रको एउटा पेपर, डेभलपमेन्ट इकोनोमिक्सको एउटा पेपर र इकोनोमिक्सको एउटा पेपर बाहेक अरू पेपरमा एक्जाम दिएको छैन र म राम्रै विद्यार्थी हुँदाहुँदै पनि अर्थशास्त्रकोमा सबैभन्दा कमजोर अङ्क आएको विद्यार्थी हुँ। त्यसै कारणले प्रोफेसर गेवाली, मैले यहाँ केही राख्ने तथ्यहरूमा कमजोर है, यहाँले कमजोर विद्यार्थीले राखेको तथ्यको रूपमा लिइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र मैले यहाँहरू सबैलाई मैले जस्तो धेरै पहिले लिच्छवीकाल, तपाईँको मल्लकाल अथवा प्लेगको बेलातिर म लैजान चाहन्न, तर मैले यसो हेर्दै गर्दाखेरि हाम्रो यो ग्लोबल हेल्थ थिङ्क ट्याङ्क एक्सेस हेल्थ इन्टरनेसनलका प्रेसिडेन्ट विलियम ए ह्यासलटेनले एउटा आर्टिकल लेखेका छन् र त्यो आर्टिकलमा अत्यन्तै इन्ट्रेस्टिङ कुरा रहेछ र त्यो इन्ट्रेस्टिङ कुराबाट म सुरु गर्न चाहन्छु। 1985 तिर जतिखेर एड्सको बिगबिगी थियो र एड्सको बिगबिगी भइसकेपछि यो मेडिकल साइन्सका अध्येताहरूले यसमा रिसर्च बेसमा काम गर्नुपर्छ भनेर त्यति बेलाका प्रसिद्ध फार्मास्युटिकल्स कम्पनीहरू, त्यसै गरी काम गर्ने संस्थाहरू, लिडिङ युनिभर्सिटिजहरूसँग उनीहरूले अनुसन्धानको निमित्त अपिल गर्छन् र अनुसन्धानको निमित्त फन्ड चाहियो। अनुरोध गर्दा के भनिएको रहेछ भने उनले भन्छन्, आई मेट विथ द रिसर्च हेड्स फर अल द मेजर कम्पनीज, रो, जोन्सन एन्ड जोन्सन लगायतका थुप्रै कम्पनीहरू र लिडिङ युनिभर्सिटीसँग कुरा गर्दा उनीहरूको एउटै आवाज हुन्थ्यो कि फन्ड्स आर अलरेडी फुल्ली बजेटेड फर दिस इयर। र अझै कतिपय यो डिपार्टमेन्ट्सको हेडहरू, सरकारी डिपार्टमेन्टको हेडले त उनलाई भनेका रहेछन् कि इट इज साइन्टिफिकल्ली इन्ट्रेस्टिङ बट वी जस्ट डोन्ट ह्याभ द मनी। तिमीहरूले उठाउने कुरा वैज्ञानिक ढङ्गले ठिक छ, तर हामीलाई खर्च गर्न पैसा छैन भनेर एड्सको मामलामा त्यति मान्छेहरूले चासो नदिएको, यसको अनुसन्धानमा चासो नदिएको र त्यही चिज 1985 को चिज मैले आज पनि आएर देखेको छु भन्दै विलियमले अगाडि भन्छन्। 1985 पछि एकचोटि अमेरिकाको एक्टर, एकदमै सबैले मन पराएका एक्टर रक हडसन चाहिँ एड्सकै कारणले मृत्यु भएका रहेछन् र सबैले उनी प्रेसिडेन्ट रोनाल्ड रेगनका साथी रहेछन्। त्यसपछि मात्रै वैज्ञानिकहरूको जोडबल
र रोनाल्ड रेगनलाई आफ्ना साथी गुमाएको पीडापछि के भएको रहेछ भने त्यहाँ $1 मिलियन चाहिँ रोनाल्ड रेगनले नेसनल इन्स्टिट्युट अफ हेल्थ साइन्समा अप्रुभ गरेर $1 मिलियन दिएका रहेछन्। र त्यो बजेट पछि त्यही 1986 मा 85 मा त्यो भएपछि 86 को छलफलपछि र वैज्ञानिकहरूले राम्रोसँग काम गरेपछि त्यो $1 मिलियन बढेर $300 मिलियन को एन्डमा पुगेको रहेछ। मैले उसँग किन जोडेको भने प्राध्यापक गेवालीलाई नेपालको हेल्थ इकोनोमिक्समा हेल्थको अनुसन्धानमा के यसरी नेपालको सरकारले वा राज्य अथवा निजी क्षेत्रले इभेन निजी क्षेत्रले पनि के अनुसन्धानमा लगाएर त्यसबाट निस्केको जुन निष्कर्ष हुन्छ त्यसले के आम गरिबहरूको पक्षमा काम गर्ने वातावरण नेपालमा छ कि छैन भन्नको लागि र यहाँहरूलाई जानकारी गराउनको लागि मैले 1950 एड्स र एड्सको बेलामा काम गरेका एकजना प्रेसिडेन्टको कुरा मैले यहाँ एड गर्न खोजेको हुँ। मेरो प्रश्न चाहिँ नेपालमा हेल्थ इकोनोमिक्स र हेल्थ रिसर्चमा फाइनेन्सियल सेक्टर र अर्थतन्त्रको हिसाबले राज्यले यसले छुट्याउने बजेटमा कस्तो काम हुन सक्छ र नेपालका राजनीतिक कर्मीहरूले यसलाई कसरी हेर्छन्। हामी पोलिटिकल एक्टिभिस्ट भएको हुनाले यहाँले यो विषयलाई छोइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र डाक्टर गेवाली थाहा छँदैछ हामीले अस्ति मात्रै पनि बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनलाई कोभिड-19 को असरबाट उनी कोभिड-19बाट अफेक्टेड भएको हस्पिटलाइज भएको र बाहिर आएको देखेका छौँ। त्यही क्रमलाई विलियमले भनेका छन् त्यतिखेर एउटा हिरो मर्यो र रोनाल्ड रेगनले एउटा चाहिँ नि फन्डिङ रेज गरेर अनुसन्धानको काम अगाडि बढ्यो। के अहिले पनि सेम सिचुएसन आएको हो? वी आर इन द सेम सिचुएसन टुडे एज we were in the fall of 1985. Another celebrity of sorts, British Prime Minister Boris Johnson was admitted in April भनेर भन्छ। उनले भन्छन् अहिले पनि फेरि एउटा विश्वको चर्चित नेता चाहिँ यसमा फसेका छन् कि यसबाट नेताहरूले सिक्लान् त भन्ने प्रश्न छ। त्यो टर्न गर्दै रिलेट गर्न चाहन्छु कि नेपालमा के अलि ठुलै मान्छेलाई मात्रै कोभिड लागेपछि वा अलि ठुलै मान्छे भिक्टिम भएपछि वा डेथ टोल माउन्टेड हुन थालेपछि मात्रै के सचेत होला राज्य भन्ने विषयमा मलाई एकचोटि स्मरण मात्रै गराउन चाहन्छु। दोस्रो प्रसङ्गमा मैले चाहिँ डाक्टर गेवालीलाई थाहा छँदैछ हार्वर्ड युनिभर्सिटीका प्रोफेसर अहिलेका चल्तीका प्रोफेसर ड्यानी रोड्रिकको एउटा भनाइ आएको छ। ड्यानी रोड्रिकले के भनेका छन् भने सार्स, मर्स, H1N1, इबोला लगायतका थुप्रै आउटब्रेक्सहरूले संसारलाई चाहिँ थुप्रै पटक र प्रशस्त एम्पल वार्निङ दिइसकेको अवस्था हो र आजभन्दा 15 वर्ष पहिले पनि ग्लोबल फ्रेमवर्क बनिसकेको थियो कि यस्तो पेन्डेमिकहरू आउन सक्छ र त्यसको लागि तयार हो भनेर भनेको थियो। र 2016 मा त वर्ल्ड ब्याङ्कले पेन्डेमिक इमर्जेन्सी फाइनेन्सिङ फेसिलिटी भनेर लन्च नै गरेको रहेछ। तर त्यसको असर के हामी जस्तो लो इन्कम कन्ट्रिजहरूमा उनीहरूले सपोर्ट गर्ने भनेर ल्याएका छन्। तर के नेपालको स्टेटले मेकानिजमले कि त्यसमा काम गरिरहेको यहाँले देख्नुहुन्छ कि देख्नुहुन्न। र उनले अझै भन्छन् र इन्फ्लुएन्जाको टाइममा 50 मिलियन मान्छेहरू वर्ल्ड वाइड डेथ भएको थियो, त्यसबाट पनि किन सिकिरहेका छैनन् भनेर उनले प्रश्न गरेका छन्। र उनी चाइनाको विषयमा थप्छन् कि चाइनाले टिपिकल्ली कसरी कन्ट्रोल गर्यो भन्ने विषयमा चाहिँ सप्रेसन अफ इन्फर्मेसन अबाउट द प्रिभेलेन्स अफ द भाइरस सम्बन्धी सूचनाहरू यहाँहरू सबैलाई थाहा छ। भाइरस सम्बन्धी पहिलो सूचना दिने डक्टरलाई त त्यहाँ कारबाही गरिएको थियो, उनी मरेका पनि थिए, अस्तिको मात्रै कुरा हो वुहानमा। त्यसपछि हाई डिग्री अफ सोसल कन्ट्रोल, चीनको जुन हाई डिग्री अफ सोसल कन्ट्रोल छ त्यसले पनि प्रत्यक्ष असर गर्यो। र मैले सोध्न खोजेको खास कुरा चाहिँ म्यासिभ मोबिलाइजेसन अफ रिसोर्सेस, यो थ्रेटको लागि सबैभन्दा म्यासिभ रिसोर्सको मोबिलाइजेसन गरिएको छ। र मलाई के लाग्छ कि नेपाल सरकारले रिसोर्सको त्यस्तो म्यासिभ मोबिलाइजेसन गरिरहेको छ यसको कन्ट्रोलमा भनेर म यहाँलाई सोध्न चाहन्छु। र मैले अस्तिको हाम्रो हरि शर्माको विषय उठानमा अरुन्धती रोयलाई जोडेको थिएँ र म रोड्रिकलाई पढिसकेपछि अरुन्धती रोय र रोडको एउटै करिब धारणा के छ भने अब पपुलिस्ट अटोक्र्याटहरू दिन आए, अथोरिटेरियनहरूको दिन आए, उनीहरूले हाइपर ग्लोबलाइजेसन गर्नेछन्, नेसन स्टेटको फेरि पोलिसीहरूमा आफ्नै स्पेस बनाउनेछन् र ओलिगार्कहरू, अथोरिटेरियन पपुलिस्टहरू, लिबरल इन्टरनेसनलिस्टहरूले अलिकति इन्टेन्सिभ रूपमा आफूलाई अगाडि बढाउलान्। तर त्यही बेला बाँकी रहेका कमन मान्छेहरू चाहिँ स्ट्रगल टु डिभाइस अ प्रोग्राम द्याट अपिल्स टु अ मेजोरिटी अफ भोटर्स, फेरि सामान्य मान्छेहरूले स्ट्रगलै गर्नुपर्छ भनेर उनले भनेका छन्। यहाँलाई के लाग्छ नेपालमा पनि केही टाठाबाठा केही पहुँचमा भएका निजी स्वास्थ्य संस्थामा जाने मान्छेहरूले प्राप्त गर्लान् तर कमनरहरूको के हुन्छ भन्ने विषयमा पनि यहाँले हामीलाई केही बताइदिनु होला। अस्ति मात्रै कान्तिपुरले
ठुलो एउटा स्टोरी गर्दै के भनेको छ भने नेपालमा अहिले पनि करिब करिब 17-18 लाख मान्छेहरू श्वास प्रश्वासको बिरामी छन्, करिब करिब 1,60,000 मान्छेहरू निमोनियाबाट ग्रसित छन् र नेपालको भेन्टिलेटर आइसियुको सङ्ख्या त अब यसको छलफलै नगरौँ, सबै तथ्याङ्क कान्तिपुरको लामो स्टोरीमा छ कि नेपालको अहिले भएको हेल्थ इन्फ्रास्ट्रक्चरले हेल्थ इकोनोमिक्सलाई थेक्न सक्छ कि सक्दैन, हजुरले यसलाई कसरी हेर्नुभएको छ। र म अन्त्यमा हामी सबैले अर्थशास्त्रमा इन्ट्रेस्ट राख्ने, सबैले पढ्ने गरेका भारतीय विख्यात अर्थशास्त्री अमर्त्य सेनको एउटा भनाइबाट मेरो कुरा टुङ्ग्याउँछु र डाक्टर गेवालीलाई मैले ह्यान्डओभर गर्छु। र उनले धेरै पहिले डेभलपमेन्ट एज अ फ्रिडम भन्ने पुस्तकमा ट्रान्जेक्सन्स मार्केट एन्ड इकोनोमिक अनफ्रिडम, यो जुन अहिले हामी बन्दको बेलामा छौँ त्यसैलाई रिलेट गर्ने गरी उनले एउटा सानो स्टोरी भनेका छन्। म त्यो सँगसँगै मेरो भनाइ टुङ्ग्याउँछु। उनी सानै हुँदाखेरि ढाकामा हिन्दू मुस्लिम रायट भएको थियो र त्यही बेला एकजना केदार मिया नाम गरेका मुस्लिमलाई भागदौडमा छुरी गोपिएको थियो र त्यो छुरी हानिएको मान्छे चाहिँ संयोगले डाक्टर सेनको घरको छिमबाट जाँदै रहेछ र उसलाई छुरी गोपिएको बेलामा डाक्टर सेनले पानी दिए, उनका पिताले उनलाई अस्पताल पुर्याए र उनले बुझ्दाखेरि उनी भन्छन् केदार मियाले चाहिँ जब उसको श्रीमतीले उसको घरमा हाम्रो लागि खानको लागि फ्यामिलीलाई अब नथिङ टु इट, अब केही पनि छैन भनेपछि एज अ लेबर मार्केट जसरी भए पनि काम गर्न जान्छु, कसै न कसैकोमा काम होला र म कमाएर फ्यामिलीलाई खुवाउँछु भन्ने हिसाबमा निस्किएका मान्छे एउटा दङ्गामा गए र द पेनाल्टी अफ दिस इकोनोमिक अनफ्रिडम टर्न आउट टु बी द डेथ। अब मैले सोध्न खोजेको कुरा के भने जब इकोनोमिक अनफ्रिडम हुन्छ त्यसको पेनाल्टी के गरिबहरूको लागि मृत्युमा गएर टुङ्गिनै पर्ने हो, अस्पतालको शैयामै गएर टुङ्गिन पर्ने हो भनेका छन्। र उनी थप्छन् इकोनोमिक अनफ्रिडम जब आर्थिक स्वतन्त्रता बन्द हुन्छ त्यसपछि त्यो भनेको सोशल अनफ्रिडम पनि स्टार्ट हुन्छ, सोशल र पोलिटिकल अनफ्रिडम पनि स्टार्ट हुन्छ। त्यसले फेरि which fosters again and again which fosters the economic unfreedom, आर्थिक स्वतन्त्रतालाई नै बल दिन्छ भनेर भनेका छन्। मैले यति ब्याकग्राउन्ड मैले थानेर होइन, तर प्रोफेसर गेवालीसँग हामीले अन्तर्क्रिया गर्ने भनेपछि मलाई प्रश्न उठान गर्नुपर्ने थियो, त्यही भएर मैले एज अ डेभलपमेन्ट इकोनोमिक्सको विद्यार्थी भएको कारणले यति प्रसङ्ग जोडेँ। डाक्टर साहब मेरा केही त्रुटिहरू भए यहाँले क्षमा गरिदिनु हुनेछ र त्यति भन्दै हामीलाई सुसूचित गराइदिनु हुन यहाँलाई अनुरोध गर्न चाहन्छु। र अब जी अनि थ्याङ्क यू विष्णु पन्थीजी, योगराज सर नक्कलजी र अन्य पार्टिसिपेन्ट्सहरू अनि शम्भु गौतमज्यू र अन्य पार्टिसिपेन्टहरू, मलाई यहाँ बोल्न अपर्च्युनिटी दिएकोमा म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। म अलिकति छोटो मात्रै अलिकति ब्रिफिङ गरौँ कि कोरोना भाइरसको अहिलेको अपडेट सिचुएसन के हो भनेर। त्यसको उठान चाहिँ चाइनाबाट भएको हो। चाइनाबाट भएको उठानमा अहिले आएर संसारभरि यो तपाईँ ग्लोबलाइजेसनको प्रक्रिया यसरी बढ्यो। ग्लोबलाइजेसनको प्रक्रिया बढ्ने क्रममा अहिले संसारभरि यसरी फैलिएर गयो। अमेरिका नम्बर 1 मा पुगेको छ र चाइना अहिले आएर नम्बर 13 मा पुगेको छ। सबभन्दा माथि अमेरिका देखिन्छ, त्यसपछि स्पेन देखिन्छ, अरू कन्ट्रीहरू छ। र आजकै स्ट्याटिस्टिक्स हेर्दाखेरि त हाम्रो छिमेकी मुलुक इन्डिया चाहिँ 11 नम्बरमा परेको छ, अनि 12 नम्बरमा पेरु र 13 नम्बरमा चाहिँ चाइना परेको छ। यसरी एक ठाउँमा जन्मेको रोग संसारभरि यसरी स्प्रेड भएर गयो र अहिलेसम्म टोटलमा लगभग 46 लाख मान्छेहरू कोरोनाबाट भिक्टिम भइसकेका छन्। उनीहरू चाहिँ कोरोनाका रोगी भएका छन्। प्रति 46 लाख मध्ये 3,08,000ले त आफ्नो वास्तवमा ज्यानै गुमाइसक्नु भएको छ। त्यसकारणले कोरोना कुनै एकै ठाउँमा मात्रै सीमित रहेन। अहिले आएर त चाइनामा जन्मेको चाहिँ कोरोना चाइनाभन्दा युरोपियन कन्ट्रीहरूमा अनि अमेरिकन कन्ट्रीहरूमा यसरी फास्टर रेटमा ग्रोथ भएर गयो कि अहिले चाइना त 13 नम्बरमा सबभन्दा कन्ट्रोल गर्न सक्ने कन्ट्रीका रूपमा चाइना चाहिँ देखिन थाल्यो। त्यसरी कोरोना भाइरस आएको र यो कोरोनाको यो प्रब्लम आइसकेपछि 3 लाखले आफ्नो ज्यान गुमाइसकेका छन्। 46 लाखभन्दा माथि यसको भिक्टिम भइसकेका छन्। र नेपालमा पनि पहिला त केही पनि छैन जस्तो भएको थियो, तर अहिले आएर हेर्दाखेरि त नेपालको केसमा पनि 275-76 जना कतिवटा केसहरू नेपालमा आइसक्यो। र नेपाललाई सबभन्दा ठुलो इम्प्याक्ट नेपालमा इन्डियाको पर्छ, किनभने इन्डियासितबाट 3तिर बोर्डर ओपेन छ। एउटा पूर्वमा बोर्डर छ, अर्को दक्षिणमा, अर्को पश्चिममा छ। 3तिर हाम्रो बोर्डर ओपेन भएका कारणले गर्दाखेरि त्यो बोर्डर ओपेनले गर्दाखेरि नेपाललाई
इन्डियाको ठुलो इम्प्याक्ट पार्नुपर्छ। र अहिले इन्डियाको स्ट्याटिस्टिक्स हेर्दाखेरि तपाईँको 85-86 हजार कति इन्डियामै लगभग पुगिसकेको र लगभग 3,000 को डेथ, 2700 समथिङको डेथ भइसकेको स्थितिले गर्दा अहिले कोरोनाको एउटा विकराल स्थिति नेपालले भोगिराखेको स्थिति छ। र नेपालले भोगेको स्थितिमा नेपालभित्र 276 जना मात्रै होलान्, तर नेपालीहरू बाहिर काम गर्छन्। अहिलेसम्मको स्ट्याटिस्टिक्स अनुसार फर्मली 35 लाखभन्दा धेरै मान्छेहरू बाहिर छन् भनेर भन्छन्। त्यो बाहिर हुने नेपालीहरूमा लगभग 5200 भन्दा धेरै नेपालीहरू अहिले विदेशमा कोरोनाबाट भिक्टिम छन्। त्यसमध्ये 78 जनाले आफ्नो अहिलेसम्म ज्यान गुमाइसक्नु भएको छ। अनि नेपालभित्र ज्यान चाहिँ नगुमेको होला, तर नेपालभन्दा बाहिर जुन बसिरहेका छन् बेसिकली सबभन्दा धेरै ज्यान गुमाउनेहरू ब्रिटिसमा हुनुहुन्छ, त्यसपछि गएर ज्यान गुमाउनेहरू अमेरिकामा हुनुहुन्छ, अनि त्यसपछि गएर ज्यान गुमाउनेहरू युएमा हुनुहुन्छ। ब्रिटिसबाट ज्यान गुमाउने नेपालीको सङ्ख्या 51 छ, युएसबाट ज्यान गुमाउनेहरू 15 जना छ, त्यस्तै किसिमबाट युएको 6 जना छ, र अरू कन्ट्रीहरूबाट यसरी गरेर टोटलमा 78 जनाले यसरी ज्यान गुमाउनु परेको छ। भने यसरी यो जुन कोरोना भाइरसको लहर आयो, नेपालमा त जन्मेको होइन, तर अहिलेको ग्लोबलाइजेसनको पिरियड, अहिलेको इन्टरनेसनल मेकानिजम, किनभने एउटा कन्ट्री र अर्को कन्ट्रीको बिचको लिङ्केजेस, र त्यो लिङ्केजेसका कारणले गर्दा किनभने रोग पनि स्प्रेड अप हुँदो रहेछ। भने ग्लोबलाइजेसनका आफ्नै फाइदा पनि होला, तर ग्लोबलाइजेसनका आफ्ना बेफाइदा पनि रहेछ। ट्रेड विस्तार भएर जाला, अरू विस्तार भएर जाला, तर ग्लोबलाइजेसनले त रोगलाई पनि विस्तार गर्दो रहेछ। भनेपछि टोटल फ्री ग्लोबलाइजेसन, टोटल फ्री मार्केट इकोनोमी इज नट द म्याजिक, त्यो म्याजिक स्टिक जस्तो होइन रहेछ। त्यसलाई पनि लुक एन्ड कन्ट्रोलको हिसाबले हेर्नुपर्ने, जानुपर्ने स्थिति हुँदो रहेछ जस्तो मलाई लाग्छ। र त्यस हिसाबले पनि नेपालले लकडाउनको घोषणा गर्यो। आज लकडाउनको घोषणा गरेको पनि 50 दिनभन्दा अझ धेरै भइसकेको छ, र अहिलेसम्म यस्तो स्थिति आएको हुँदा एउटा विकराल स्थिति छ। यो स्थिति भनेको अर्थतन्त्रका लागि 2015मा जुन अर्थक्वेक आएको थियो, त्यो भूकम्प आएको थियो, त्यो भूकम्पका कारणले नेपालको आर्थिक वृद्धि चाहिँ 1 पोइन्ट कतिमा लिएर आएको थियो, निकै तल त्यतिखेर आर्थिक वृद्धि झारेको थियो। अहिलेको यो कोरोना भाइरसले, जस्तो कि गत वर्षको बजेटमै नेपालको आर्थिक वृद्धि 8.5% हुन्छ भनेर अर्थमन्त्रीले घोषणा गर्नुभएको थियो। अब त्यो 8.5% चाहिँ आर्थिक वृद्धि त त्यो नभएर अहिले सरकारी निकाय नै, तपाईँ केन्द्रीय तथ्याङ्क विभागकै अहिले स्ट्याटिस्टिक्स अनुसार त 2.27% मात्रै जिडिपी ग्रोथ हुन्छ भनेर भनेको छ। तर मेरो विचारमा 2.27%ले मात्रै जिडिपी ग्रोथ नभइकन त्योभन्दा पनि अझ कम हिसाबले ग्रोथ हुन सक्छ। किनभने उहाँहरूले जतिखेर त्यो स्ट्याटिस्टिक्स निकाल्नुभयो, केन्द्रीय तथ्याङ्क विभाग एउटा सरकारी निकाय हो, त्यो सरकारी निकायले नेपालको आर्थिक वृद्धि दर 2.27%ले हुन्छ भनेको छ। त्यो पनि कुन एजम्सनमा भने आउन सक्छ भने वैशाख 25 सम्म मात्रै लकडाउन हुन्छ, त्यसपछि लकडाउन खुल्छ भन्ने एजम्सनबाट उहाँले 2.27% को आर्थिक वृद्धिको आकलन गर्नुभएको। तर यो लकडाउन त वैशाख 25 होइन, यो लामै जाने जस्तो स्थिति आयो। अहिले इन्डियामा यति विकराल स्थिति आयो, अहिलेको 2-3 दिन यता नेपालमा पनि यस्तो हिसाबले आगो सल्केर आयो कि 276-77 जना चाहिँ नेपालीहरू कोरोनाको भिक्टिम छन्। भनेदेखि यस्तो यो विकराल स्थितिमा यो लकडाउन मलाई लाग्छ कि यो जेठ कतिसम्म चाहिँ उहाँले लिएर जानुभएको त्यतिमा मात्रै टुङ्गिन्न, यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ। किनभने नेपालसँग त्यत्रो मात्रामा हस्पिटलहरू छैन, त्यत्रो मात्रामा बेडहरू छैन जहाँ कि भएका बिरामीहरूलाई सबै ल्याएर राख्न सकियो भने अमेरिका जस्तो त्यस्तो फ्यासिलिटी युक्त देशमा समेत अहिले कोरोना भाइरसको सङ्ख्या चाहिँ बढेर तपाईँ त्यत्रो सङ्ख्यामा त्यहाँ वास्तवमा भएको छ, त्यो पुगिरहेछ भनेपछि 14-15 लाखको स्थिति अमेरिकामा छ भने 14,84,000 को स्थिति अमेरिकामा छ भने त्यो स्थिति नेपालमा आउने हो भने त सबै मान्छे सडकमा मर्नु बाहेक कुनै पनि विकल्प छैन। त्यसकारणले यो लकडाउनलाई उहाँहरूले कन्टिन्यू गर्नुहुन्छ, किनभने इन्डियाले पनि एक्सटेन्सन गर्छ। इन्डियामै लगभग 84,000 को माथि हाराहारीमा सङ्ख्या पुगिसकेपछि त नेपालको 3तिर बोर्डरहरू छ, लाखौँ मान्छेहरू इन्डियामा काम गर्नुहुन्छ भनेदेखि त्यहाँबाट आउने लहर यतिकै छ भनेपछि यो त विकराल हुन्छ भने यसलाई एक्सटेन्सन गर्छ भने यो आर्थिक वृद्धि दर जुन हिसाबले उहाँले 2.27% हुन्छ भन्नुभएको छ, त्यो 2.27% होइन, 1 समथिङको हिसाबमा आउँछ। अहिले त युरोप र अमेरिकातर्फ त कस्तो आएको छ भने 2007-08 को जुन फाइनेन्सियल क्राइसिस आयो, जुन इकोनोमिक रिसेसन आयो, त्योभन्दा पनि यो कोभिडवाला रिसेसन चाहिँ
अझ सेभर हुन्छ, अझ त्यसको इफेक्ट चाहिँ त्योभन्दा अझ चाहिँ नराम्रो पर्छ भन्ने उहाँहरूको आकलन छ। भनेदेखि नेपालमा पनि यो स्थिति हेर्दा यो भूकम्पभन्दा पनि खतरनाक हो, किनभने भूकम्पले एउटा सर्टेन सेक्टर हानेको थियो इकोनोमीको। जस्तो यसको इपिसेन्टर चाहिँ गोर्खामा थियो, अलिकति काठमाडौँसम्म आयो, केही ठाउँमा मात्र इपिसेन्टर थियो, तर अरू ठाउँमा चाहिँ एक हिसाबले इकोनोमिक एक्टिभिटीहरू त्यति डिस्टोर्ब थिएन। यो त यसको इपिसेन्टर हुँदो रहेछ, यस्तो स्प्रेड अफ भइरहेको छ कि त्यस कारणले त्यो भूकम्पको स्थिति भन्दा पनि यो एउटा बडो डरलाग्दो र एउटा कहाली लाग्दो स्थिति भएका कारणले गर्दाखेरि यसले नेपालको अर्थव्यवस्थामा नराम्रै इम्प्याक्ट पार्छ र त्यो के भने भूकम्प भन्दा पनि यसको नराम्रो स्थिति आउँछ। त्यस कारणले 1 कति भनेको कारण पनि के भने माघसम्मको आर्थिक वृद्धि दर राम्रै थियो भने फाउन्डदेखि लिएर कोरोनाको प्रभाव अलिकति आउन थालेको कारणले फाउन्डदेखि आसारसम्मको लगभग 6 महिनासम्मको 5-6 महिनासम्मको आर्थिक वृद्धि दर यता नेगेटिभ भए पनि पुरानो आर्थिक वृद्धि दरले ठेक्ने हुँदा 1.समथिङमा मात्रै नेपालको आर्थिक वृद्धि दर केन्द्रित हुन्छ। अब कोरोनाले नेपालको अर्थतन्त्रलाई कसरी हान्छ भनेर भन्दा नेपालको अर्थतन्त्रको ब्याकबोन भनेको एउटा रेमिट्यान्स थियो। नेपालीहरू विदेशमा काम गर्छन्, विदेशमा काम गर्नेहरूको जस्तो अहिले विदेशबाट आएको रेमिट्यान्स चाहिँ नेपालको जिडिपीको 28 देखि 30%, 28% जिडिपी चाहिँ के भने त्यो बाहिरबाट हाम्रो रेमिट्यान्स आउने गर्छ। नेपालको जति पनि फरेन एक्सचेन्ज रिजर्भ छ अथवा वैदेशिक मुद्रा छ, त्यो वैदेशिक मुद्राको 60% हाम्रो रेमिट्यान्सबाट आउने गरेको हुन्छ। भने त्यो रेमिट्यान्सबाट आउने रकम अब स्वाट्टै घटेर जान्छ, किनभने एक त त्यहाँ पनि लकडाउन छ, बाहिरी मुलुकमा पनि अधिकांश मान्छेहरू खाडीमा चाहिँ काम गर्छन्, अनि खाडी मुलुकमा पनि त्यहाँ पनि लकडाउनको समस्या छ, त्यहाँ पनि इन्डस्ट्रीहरू चाहिँ क्लोज डाउनको स्थिति छ भनेदेखि कतिपय मान्छेहरू त्यहाँ बेरोजगारी भइरहेछन्। भनेदेखि उहाँहरूको एकातिर बेरोजगारी हुनुभएको छ, उहाँ नेपाल आउन पनि खोज्दै हुनुहुन्छ, अनि अर्कोतिर उहाँहरूको आम्दानी पनि घटेको छ भने यो रेमिट्यान्स घटेर जान्छ। र यो रेमिट्यान्स घटेर जाने बित्तिकै यसको इमिडिएट प्रभाव भनेको कहाँ पर्छ भन्दाखेरि नेपालीहरूको जुन आम्दानी छ त्यो आम्दानी घट्छ। त्यो आम्दानी घट्दाखेरि जति नेपालले प्रवर्टी एलिभेसन गर्न पर्ने हो, जति गरिबी निवारण गर्न पर्ने हो, यसले चाहिँ के भन्दा गरिबी निवारण गर्नमा चाहिँ अहिलेसम्म टेवा पुऱ्याएको थियो, अब चाहिँ गरिबी बढेर जाने यसको सम्भावना रहन्छ। र शिक्षामा स्वास्थ्यमा मान्छेहरूको राम्रो खर्च भइराखेको थियो, त्यो रेमिट्यान्सले धानेको थियो। अनि शिक्षा र स्वास्थ्यमा भएको खर्चलाई यसले अर्को असर पार्ने भयो भनेदेखि अर्कोतर्फ के भयो भनेदेखि नेपालको जुन करेन्ट एकाउन्ट भनेर भन्छ, बाहिरबाट आउने रेमिट्यान्स चाहिँ नआउने बित्तिकै त्यो चाहिँ करेन्ट एकाउन्ट चाहिँ डेफिसिटमा जाने र यसले ब्यालेन्स अफ पेमेन्टमा एडभर्स इफेक्ट पार्छ भनेदेखि यसले चाहिँ वैदेशिक असन्तुलनको स्थिति एकातिर आउँछ। एउटा सिरियस केस यसले रेमिट्यान्समा यो ल्याउँछ। अनि अर्को भर्खरै मात्र हामीले सुनेका छौँ कि नेपालीहरू नेपाल आउन खोज्दै हुनुहुन्छ, बाहिर हुने नेपाल, र त्यो बाहिरबाट आउने नेपालीहरू नेपालमा आउने हो भने त नेपालभित्रै अनइम्प्लोइमेन्ट बढेको छ भने बाहिरबाट ती नेपालीहरू 4 लाख 5 लाखमा अहिले इन्डियाबाटै 4-5 लाख आइरहेको छ, टोटल 20 लाख इन्डियामा नेपालीहरू हुनुहुन्छ भन्ने अनुमान छ। भने यसरी बाहिरबाट त्यो सबै नेपालीहरू नेपालमा आइदिने हो भने त नेपालमा बेरोजगारीको समस्या एउटा अलरेडी छँदैछ भने अर्को यसले के गर्छ भन्दा बेरोजगारीको समस्यालाई बढाएर जान्छ। भनेदेखि बेरोजगारीको सङ्ख्या एकातिर मल्टिप्लाई भएर जाने भयो भने अर्कोतर्फ जुन कोभिड छ अथवा कोरोना भाइरसको प्रब्लम पनि त्यत्तिकै रेज भएर जान्छ, किनभने उहाँहरू आउँदाखेरि कोरोना भाइरस पनि स्प्रेड अप भएर त्यो मुलुकबाट हाम्रो मुलुकमा आउने सम्भावना त्यत्तिकै बलियो भएर जान्छ। र चाहिँ त्यस कारणले त्यो कोरोना भाइरसबाट ठेक्न के सकिन्छ, त्यो कोरोना उहाँहरू एकैचोटि आउनुभयो जस्तो लेट्स एज्युम द्याट अहिले 35 लाखै नेपाली नहोला, 5 लाख मात्रै आए पनि त नेपाल सरकारको योजना त छैन अहिलेसम्म। त्यो 5 लाखलाई कसरी ठेक्ने, कहाँ लगेर क्वारेन्टाइन गर्ने, त्यो 5 लाखलाई कसरी टेस्ट गर्ने हो, किनभने अहिले मात्रै इन्डियाबाट आएकोलाई पनि राम्रो म्यानेजमेन्ट उहाँहरूले गर्न सक्नु भएको छैन। र बाहिरबाट आउन खोज्नेलाई कति दिनसम्म रोक्न सकिन्छ? ह्युमन राइटको हिसाबले हेऱ्यो भने त नेपालीलाई मुलुकमा नफर्क भन्न सकिन्न। पहिलो प्रायोरिटी हेल्थ हो, तर चाहिँ दोस्रो प्रायोरिटी चाहिँ के भन्दा इकोनोमिक इस्यु पनि आउने गर्छ। र त्यस कारणले गर्दाखेरि त्यो म्यानेजमेन्टको चाहिँ सिलसिला चाहिँ देखिन भने पहिलो यसको एडभर्स इफेक्ट चाहिँ रेमिट्यान्समा पर्छ। अर्को नेपालको के थियो भन्दाखेरि नेपालले 2020लाई भिजिट नेपाल 2020 भनेको थियो, त्यो टुरिस्ट इयरको रूपमा डेभलपमेन्ट गर्ने नेपाल सरकारको योजना थियो। र नेपालको जिडिपी लगभग 30 खरबको चान्चुङमा नेपालको जिडिपी थियो। त्यो 30 खरब मध्ये अहिलेको भिजिट नेपाल 2020ले लगभग 2 खरब जति चाहिँ जेनेरेट गर्छ भन्ने उहाँहरूको अनुमान थियो। अब त्यो भिजिट नेपाल 2020 को प्रोग्राम पनि उहाँ के भन्दा क्यान्सल गर्न पर्यो। र त्यस कारणले क्यान्सल गर्ने हुँदाखेरि अर्को नेपालको इकोनोमीको ब्याकबोन भनेको थियो टुरिज्म
विदेशीहरू नै पनि सङ्ख्या कम हुँदाखेरि होटल व्यवसाय त्यसै सुस्ताइरहेको थियो भनेदेखि अहिले आएर त तपाईँको के त होटल व्यवसाय रेस्टुरेन्ट व्यवसाय र ट्राभल एजेन्सीहरू त पुस माघबाटै सुस्ताएका थिए पनि पछि लकडाउन पछि त टोटल होटलहरू पनि होटल इन्डस्ट्री पनि नियर टु कोल्याप्स ट्राभल एजेन्सी पनि नियर टु कोल्याप्स र यसरी गरिसकेपछि टुरिज्म इन्डस्ट्री पनि नियर टु कोल्याप्स हुँदाखेरि नेपालको माउन्टेनिङ एरियाहरू जुन थियो हिमालतिर जाने हिमालमा काम गर्ने जसले यो टुरिस्टकोबाट उनीहरूको जीविकोपार्जन गर्नुभएको थियो उहाँको आयको स्रोत पनि सबै सुकेर गयो भनेदेखि नेपालको अर्थतन्त्रमा दोस्रो प्रभाव कहाँबाट पार्यो भन्दा यो टुरिज्म सेक्टरबाट हस्पिटालिटीको सेक्टरबाट होटल एन्ड रेस्टुरेन्ट भनेर भनिन्छ त्यसलाई ट्रेड होटल एन्ड रेस्टुरेन्ट छ त्यो होटल एन्ड रेस्टुरेन्टबाट चाहिँ अर्को प्रहार आयो त्यस्तो प्रहार नेपालको के देखिन्छ भनेर भने नेपालको जिडिपीमा होलसेल एन्ड रिटेल ट्रेडले लगभग 14% कन्ट्रिब्युसन गरेको अनि त्यो 14% कन्ट्रिब्युसन गर्ने होलसेल र रिटेल ट्रेडले त लकडाउन हुने बित्तिकै टोटल ट्रेड इज कोल्याप्स खालि इमिडिएट खाद्यान्न वस्तुको मात्रै अहिले बजारमा अलिकति व्यापार भइरहेको होला अनि अरू अलिकति भेजिटेबलहरूको व्यापार भएको होला नभएदेखि अन्य टोटल व्यापार अहिले स्टपै छ र इन्डस्ट्रीलाई पार्सियली खोल्ने भन्नुभएको छ उहाँहरूले त्यो इन्डस्ट्रीमा म फेरि आउँला भने अब यो होटल ट्रेड एन्ड के भने जुन ट्रेड होलसेल ट्रेड थियो अथवा रिटेल ट्रेडहरू थियो यो ट्रेड पनि कोल्याप्स भएपछि यसले पनि अर्कोतिर जिडिपीतिर हान्ने भयो भनेदेखि नेपालको अर्थव्यवस्थालाई राम्रै सेटब्याक यहाँ पर्यो अनि अर्को क्षेत्र भनेको चाहिँ कृषि क्षेत्र हो हजुरले भने अब कृषिमा पनि के भने लकडाउन गर्ने के गर्ने भने जस्तो तराई क्षेत्र नेपालको कृषिको मुख्य ब्याकबोनको रूपमा तराई क्षेत्र आएको छ भने यो तराई क्षेत्रमा चाहिँ कृषिलाई केही समयसम्म लकडाउन गरियो अहिले आएर पार्सियली खुलो गरेको छ तर खुला गरेर भने त्यसलाई सुविधा दिनु पर्यो जस्तो गहुँ काट्ने बेला भएको छ होला भने त्यो गहुँ काट्ने बेला भएको छ भने त्यो गहुँ काट्नलाई ठुला मेसिनहरू दिएछ त्यस्तो सुविधाहरू दिनु पर्यो उनीहरूले मल पाएको छैन भने मल खादको सुविधा दिनु पर्यो त्यो सुविधा दिएन भने त नेपालमा खाद्यान्नको सङ्कट फेरि आउन सक्छ अहिलेकै स्ट्याटिस्टिक्स हेर्नुहुन्छ भने नेपालमा जस्तो पञ्चायत कालमा नेपाल फुड सरप्लस कन्ट्रीका रूपमा आउँथ्यो जस्तो त्यतिखेर धनगढीमा धान चामल निर्यात कम्पनी भनेर खोलेको थियो त्यतिखेर धान चामलहरू नेपालले निर्यात गर्थ्यो कृषि क्षेत्रमा नेपाल आत्मनिर्भर थियो अहिले आएर त चाहिँ टोटली हामी खाद्यान्न वस्तुहरू चाहिँ बाहिरबाट लिएर आउँछौँ इन्डियाबाट ठुलो एमाउन्टमा खाद्यान्न वस्तु आइरहने गर्छ र भर्खरै मात्र इन्डियाले भर्खरको पोलिसीले के कुरा इन्डियाले डिक्लेयर गरेको छ भनेदेखि उनीहरूले फुड चाहिँ सेक्युरिटीका लागि चाहिँ बाहिर फुड सप्लाई नगर्ने अथवा एक्सपोर्ट नगर्ने भनेर इन्डियाले भनेको छ भन्नुहोस् त नेपालमा फुड क्राइसिस आउन सक्छ नेपाल आफै आत्मनिर्भर छैन भने यही हिसाबले जाने हो भने यो फुड क्राइसिस आउन सक्छ भने यो फुड क्राइसिसलाई ठेक्नका लागि पनि वास्तवमा गभर्मेन्टले कृषि क्षेत्रलाई ठुलो प्रायोरिटी दिन पर्ने र त्यो चाहिँ प्रायोरिटी चाहिँ दिएको नेपालमा पाइँदैन किनभने त्यो तराईमा कुन हिसाबले दिने हो र पहाडमा मकै छर्ने बेला भएको छ अहिले मल फाल्ने बेला भएको छ त्यहाँ लकडाउन होइन त्यो कृषि क्षेत्रलाई खोल्ने तर डिस्टेन्समा राखेर डिस्टेन्स मेन्टेन गरेर अनि त्यो के भन्छ सोसियल डिस्टेन्सलाई मेन्टेन गरेर काम गर्नुपर्ने स्थिति अहिलेको छ भने अब एज्युम गरौँ त्यो बाहिरको मान्छे यस्तै इन्डियाबाट जसरी फ्लो भएर आएको छ त्यही हिसाबले हाम्रो युरोपियन कन्ट्रीबाट अनि खाडी मुलुकबाट त्यही हिसाबले नेपालीहरू गइरहेर आउने हो भने त नेपालभित्रको बेरोजगारीको समस्या एउटा डह्रो छँदैछ भने अर्को बाहिरबाट आएको बेरोजगारी समस्या थपिने बित्तिकै त्यो बेरोजगारीलाई ह्यान्डल गर्ने कसरी फेरि त्यत्रो सङ्ख्यामा 5-7 लाखै आउला अरे तपाईँ 35 लाख नआउला 5-7 लाख आए पनि त्यो 5-7 लाखलाई त फेरि खुवाउनु पर्यो अनि तपाईँलाई फुड सेक्युरिटीको स्किम के हो त त्यो चाहिँ गभर्मेन्टको कुनै पनि स्किम चाहिँ अहिलेसम्म देखिँदैन अनि हिजो मात्रै नेपाल सरकारको के भन्दा नीति तथा कार्यक्रमले यसरी रिभाइभ हुनु पर्यो कि अहिलेको फुड स्कार्सिटी र बाहिरबाट आएको अनइम्प्लोइमेन्ट समेतलाई एड्रेस गर्न सक्ने हिसाबले एग्रिकल्चर सेक्टरलाई रिभाइभ गर्नुपर्ने हो त्यो रिभाइभ चाहिँ हुन सकेका छैन भने इन्डस्ट्रीहरू पनि पार्सियली ओपन त भयो होला नि तर सबै आइसकेका छैन भनेर भनेको छ भनेदेखि एउटा ठुलो क्राइसिस आउँछ यो क्राइसिस इमिडिएट टुङ्गिने होइन यो आर्थिक वर्षपछि पनि टुङ्गेला भन्ने लाग्दैन यो लाभो हो यसको अहिलेसम्म उपचार छैन त्यसकारणले यो चाहिँ प्रकृतिले नै यसलाई रोक्न सक्छ तर प्रकृतिले रोक्न नसके पनि त्यो भ्याक्सिन इनोभेसन आउनलाई पनि टाइम लाग्ने हुँदाखेरि त्यो हिसाबको एउटा बृहत र म्यासिभ योजना जुन हुनुपर्ने हो त्यो म्यासिभ योजना चाहिँ हुन सकेका छैन र त्यसलाई चाहिँ पहल गर्नुपर्छ भन्दै मैले आफ्नो 2 शब्द टुङ्ग्याउँछु हजुरहरूलाई धन्यवाद अनि जय नेपाल हस् धेरै धन्यवाद डाक्टर साहब यहाँ केही प्रश्नहरूको लागि नाम टिपाउनु भएको छ म ती प्रश्नमा जानुभन्दा पहिले आदरणीय शम्भु दाई हुनुहुन्छ शम्भु दाईलाई एकचोटि अनम्युट गरिदिनुहोस् त शम्भु दाई सुन्दै हुनुहुन्छ
हेलो समुदाय, शम्भु गौतम सुनिया छ? हजुर सुनिँदै, हजुरले सुन्दै हुनुहुन्छ दाइ मलाई? सुनिरहेको छु। हेलो। ए हस्, हुन्छ। केही प्रश्नहरू छन्? त्यो हुनुभन्दा पहिले डाक्टर हजुर सुन्दै हुनुहुन्छ मलाई? अच्छा। म प्रश्नोत्तरमा जानुभन्दा पहिले डाक्टर गेवालीले आफ्ना धारणाहरू राखेको यहाँले सुन्नुभएको होला। म हजुरलाई आफ्नो धारणा राख्नु दिनुभन्दा पहिले अत्यन्तै छोटोमा 2-3वटा शब्दले मात्रै भन्न चाहन्छु कि संसारभरि अघि पनि डाक्टर साहबले भन्नुभयो, अहिले इकोनोमिक स्टिमुलसको रूपमा भारतले पनि, अमेरिकाले पनि, अन्य देशहरूले पनि केही स्टिमुलस प्याकेजहरू ल्याएका छन्। तर नेपालले त्यस्तो इकोनोमिक स्टिमुलस प्याकेज ल्याएको देखिँदैन। यसमा हजुरको केही टिप्पणी होला? त्यसपछि अर्को सबैभन्दा चिन्ताको विषय चाहिँ मिसिङ मिडल भन्छ अर्थशास्त्रमा, कि सबैभन्दा कि तल्लो वर्गको मान्छे सधैँ थिचिराखेको छ, माथिल्लोहरूले सधैँ अवसर पाइराखेको छ, र बिचको मान्छे फेरि मिसिङ हुने हो कि? त्यो मिसिङ मिडलको बारेमा हजुरको केही धारणा होला? त्यसै गरी जुन ब्याङ्किङ सेक्टरको जुन मोराटोरियम छ, अहिले केही तिर्न पर्ने लोनहरू अथवा यस्ता कुराहरूमा केही टाइम पछि सारिदिने, तर पछि सारे पनि उसले तिर्नै पर्छ। त्यो मोराटोरियम मात्रै ब्याङ्किङको सल्युसन होइन, केही अल्टरनेटिभ मोडलमा जानुपर्छ भनेर संसारभरि र नेपालभरि पनि अध्येताहरूले भनिरहेका छन्। यसैको सेरोफेरमा रहेर 10 मिनट जतिमा हजुरको कुरा टुङ्ग्याइदिन अनुरोध गर्छु। धन्यवाद अमृतजी। नमस्कार सबैलाई। भर्खरै विद्वान प्राध्यापक रामप्रसाद गेवालीज्यूले धेरै नेपाली अर्थतन्त्रकोमा यो कोभिडले पार्न सक्ने असरको बारेमा निकै गहनतम विचारहरू आफ्ना अभिव्यक्त गर्नुभयो। र म सुरुमा एकजना ब्रिटिस विज्ञले प्रश्न सोधिएको थियो कि डिसेम्बर 1919 अथवा कोभिड सुरु हुनुभन्दा पहिले जस्तो विश्व कहिले होला भनेर सोधिएको प्रश्नमा उहाँले जवाफ दिनुभयो कि यस्तो अवस्था कहिले पनि हुने छैन। अर्थात् अब यो पेन्डेमिक पछि पनि एउटा विश्वले चाहिँ नयाँ कोर्स लिन्छ। जुन पहिलेका अहिले प्रोफेसर डाक्टर रामप्रसाद गेवालीले पनि जुन त्यसलाई कोट्याउनुभयो विषयलाई, यो ग्लोबलाइजेसनको र यो लिबरलाइजेसनको पनि एउटा जुन एउटा सेटब्याकको रूपमा यो अहिलेको यो पेन्डेमिक पछि यसलाई पनि लिमिटलेस हैन, फ्रीली यसले जसरी काम गर्दै गइरहेको थियो, अब यसले त्यसरी काम गर्न सक्दैन, अथवा यसले चाहिँ वातावरणमा पारिराखेको प्रभाव र विश्वको जुन समस्याहरूलाई यसले समाधान गर्ने अब अल्टरनेटिभ वेमा विश्व चाहिँ यो पछि पनि यो चाहिँ जान्छ। र नेपालको सन्दर्भमा पनि अब वास्तवमा हामीले विश्वमा यो लिबरलाइजेसन र ग्लोबलाइजेसन पछि अब वास्तवमा चाहिँ यो हामीले नेपाली काङ्ग्रेसले पनि विश्वास गर्दै आइरहेको आइडियोलोजी यो डेमोक्रेटिक सोसलिजमको बाटोमा विश्व नै अब चाहिँ अग्रसर त्यता होला जस्तो लाग्छ मलाई। किनभने यो सबै जति पनि हाम्रो प्रोडक्सन छ भन्दैमा ओभर कन्जम्सन पनि गर्नु हुँदैन। मान्छेको एउटा चाहिँ लाइफस्टाइल पनि हरेक कुरामा एउटा संयमित जीवनशैली, नेचर फ्रेन्डली एउटा जीवनशैली त्यो चाहिँ आवश्यक छ। र वातावरणसँगको प्रकृतिसँगको एउटा सन्तुलित जीवन, एउटा संयमित मान्छेको खानपानदेखि लिएर अन्य इन्टरटेनमेन्टको हरेक कुराहरूमा अलिकति सन्तुलित जीवनशैलीबाट मानिस जानुपर्छ। यो चाहिँ प्रकृति मैत्री ढङ्गबाट जानुपर्छ भन्ने किसिमको एउटा न्यू वर्ल्ड अर्डर यसपछि चाहिँ अर्डर विकसित हुन्छ जस्तो मलाई लाग्छ। र नेपालको अर्थतन्त्रमा यसले पार्न सक्ने प्रभावको बारेमा निकै गहन विचारहरू डाक्टर गेवालीले राख्नुभयो। र रेमिटेन्सको नेपालको जिडिपीमा 28%, त्यस्तै नेपालको विदेशी मुद्रामा 60%, यस्तो यो योगदान भएको अवस्थामा अब एक्कासी धराशायी हुन्छ कि सबै भन्ने ज्यादै निराशावादी सोच पनि एक कोणबाट आइरहेको छ। तर त्यस्तो नहोला, किनभने नेपाल त्यस्तो एउटा औद्योगिक देश होइन। अहिले पनि लार्जली मान्छे डिपेन्डेन्ट भनेको एग्रिकल्चरमै हो र हाम्रो अर्थतन्त्र गाउँमै निर्भर छ र गाउँमै बेस्ट छ अझै पनि। त्यसकारण अब त्यो विदेशबाट आउन त त्यो अवश्य व्यापी आउनै पर्ने हुन्छ।
हैन। ती आउने जुन जनशक्ति हो त्यो पनि शरणार्थीको रूपमा आउने होइन। हिजो ऊ आफ्नो घरबाटै त्यहाँ गएको, उसको घरमा उसको कोठा छ, उसको बेड छ, उसको खाने एउटा सिस्टमभित्रबाटै ऊ विदेश गएको, आएर त्यो सिस्टममै बस्छ। त्यसकारण अप्ठ्यारोमा परेका विदेशमा भएको हाम्रो जनशक्तिलाई हामीले ल्याउन नै पर्छ, स्वागत गर्नै पर्छ। त्यसलाई निश्चित अवधि क्वारेन्टाइन गरेर उसलाई आफ्नो घर पठाउने हो। त्यसपछि उसले हाम्रो अहिले जुन आबाद नभएका गाउँका जुन खेतबारी खन्दा खन्दै जोत्दै छोडेर ऊ बाहिर गइरहेको जनशक्ति हो, त्यो फेरि आएर त्यही कार्यमा ऊ सहभागी हुन्छ। तर यसले हाम्रो अर्थतन्त्रलाई एउटा 15-20 वर्ष अगाडिको अवस्थामा चाहिँ निश्चित रूपमा लिएर जान्छ। अब यसलाई जुन एउटा अहिले आइरहेको रेमिटेन्स आइरहेको अथवा चाहिँ टुरिज्मबाट योगदान भइरहेको जुन एउटा परम्परागत हाम्रो आम्दानीको स्रोत थियो, त्यसमा सेटब्याक भइसकेपछि त्यसको अल्टरनेटिभ के हो त? त्यतातर्फ चाहिँ सरकारले ध्यान दिनुपर्ने आवश्यक हुन्छ। किनभने अहिलेको हाम्रो राजस्वले त अब साधारण खर्च पनि धान्दैन। सबभन्दा इमिडिएट अहिले चाहिँ पर्ने प्रभाव चाहिँ के लाग्छ भने यसको चाहिँ अब राजस्वले साधारण खर्च पनि धान्दैन। अब विदेशबाट आउने ऋण अनुदान पनि अब विश्व नै अब यो पेन्डेमिकको असरमा परेको हुँदा त्यो पनि अत्यन्त न्यून भएर जान्छ, त्यसको सम्भावना निकै कम हुन्छ। त्यसकारण अब राजस्व सङ्कलनका वैकल्पिक अल्टरनेटिभ वेहरू के हुन् त्यतापट्टि ध्यान दिएर त्यो कार्यमा त्यतातर्फ चाहिँ सरकारले जोड दिनुपर्ने थियो। र यो समस्या केही मानिसहरूलाई कस्तो लाग्छ अझै पनि भने अब 2-4 महिनापछि यो समस्या समाधान भएर जान्छ होला। तर अब यो अहिलेसम्मको जुन अवस्थाले विश्वको अवस्थाले के देखाइसक्यो भने यो 2-4 महिनाको समस्या होइन। अब यो कम्तीमा पनि 2-4 वर्षको समस्या हो। त्योभन्दा कति लम्बिन्छ त्यो आफ्नो ठाउँमा छ, तर कम्तीमा पनि यो 2-4 वर्षको समस्या हो। त्यसकारण अब यतिएर अथवा तुरुन्तै अब यो एकदमै लकडाउन गरेपछि सबै समस्या समाधान हुन्छ, 1 महिना 2 महिना लकडाउन गरौँला, 3 महिना गरौँला, त्यसपछि के गरौँला? त्यसपछि पनि यो गाउँलाई चाहिँ बचाउन सकिएला। गाउँमा हाम्रो छरिएर रहेको बस्तीहरू छ, गाउँमा एक किसिमको इन्डिपेन्डेन्ट खालको इकोनोमी पनि छ। हाम्रो चाहिँ त्यहाँ एग्रिकल्चर पनि सब्सिस्टेन्स लेभल एग्रिकल्चर हो हाम्रो गाउँको। आफ्नो वर्ष दिनभरिलाई खान पुग्ने हिसाबले खेतीपाती गर्ने, त्यो हिसाबले गाउँलाई बाहिरी सम्पर्कबाट केही समयलाई मुक्त गरेर गाउँमा यसको महामारी फैलिनुबाट रोक्न सक्ने त्यो सम्भावना रहन्छ। तर सहरी क्षेत्रमा लामो समय यसको सङ्क्रमणबाट पुरै अछुतो रहन्छु, यसलाई रोक्छु भनेर हामीले चाहिँ कल्पना गऱ्यौँ भने यो चाहिँ अवास्तविक हुनेछ र यो चाहिँ हामीलाई समयमा यसबाट चाहिँ धोका हुनेछ। त्यसकारण धन्यवाद। मैले समयको शम्भु सर हुन्छ म ब्याङ्किङ एउटा कुरा मात्रै तपाईँले उठाउनु भएको त्यो कुरा राखेर म आफ्नो समाप्त गर्छु। यो ब्याङ्किङ सेक्टरमा सबभन्दा ठुलो असर अर्को टुरिज्म पछि, टुरिज्म सबभन्दा नेपालको ब्याङ्कबाट लोन पनि प्रभावित भएको, होटेल टुरिज्म, अब यो चाहिँ एयरलाइन्सहरू, अब योसँग रिलेटेड ठुलो क्षेत्रमा चाहिँ ब्याङ्कको लगानी छ। अब त्यो क्षेत्र कमजोर हुन साथै ब्याङ्कको चाहिँ त्यसको लगानी पनि एउटा जोखिममा पर्न जान्छ र ब्याङ्किङ सेक्टरमा पनि यसको चाहिँ नराम्रो असर पुग्न जान्छ। यसकारण राहतको रूपमा चाहिँ संसारव्यापी रूपमा जुन एउटा प्याकेजहरू आइरहेको छ त्यो नीति र कार्यक्रममा चाहिँ प्रष्ट रूपमा देख्न पाइएन। आशा गरौँ बजेटमा यसलाई चाहिँ यो छुटलाई चाहिँ त्यसमा व्यवस्था गरिनेछ र यति ठिक छ। अहिले यति कुरा धेरै धन्यवाद। उहाँ संस्कृत विश्वविद्यालयका अर्थशास्त्रका प्राध्यापक र संस्कृत विश्वविद्यालय प्राध्यापक सङ्घका सभापति समेत हुनुहुन्छ। यहाँले आफ्नो महत्त्वपूर्ण दृष्टिकोण राखिदिनु भयो, सहभागी हुनुभयो। प्राध्यापक शम्भु गौतमलाई धेरै धेरै धन्यवाद। अब प्राध्यापक रामप्रसाद गेवालीलाई केही प्रश्नहरू छन्, हामीले 5वटासम्म प्रश्न लिन सक्छौँ। सबैभन्दा पहिले नाम टिपाउनु भएको छ बोधराज कणेलजी, र प्राध्यापक गेवालीलाई पहिले 5वटै क्वेसनहरू सोधौँ र उहाँले एकैचोटि 10 मिनटभित्र सम्बोधन गर्नुहुन्छ र अन्तिमको समय कार्यक्रम संयोजकले एन्ड गर्ने हाम्रो प्रचलन छ। त्यसै कारणले अत्यन्तै छोटा छोटा प्रश्नहरू 5वटा मात्रै प्रश्न दिन भ्याउँछु होला। बोधराज कणेलजी सुरुमा। बोधराजी सुन्दै हुनुहुन्छ? हजुर, हेलो बोधराजी, प्लिज छोटो प्रश्न राख्नु। मैले बोलेको सुनिरहेको छु। डाक्टर साहबलाई नमस्कार, धन्यवाद। सम्पूर्णलाई नमस्कार।
मेरो सानो प्रश्न डाक्टर साहबलाई, यो पेन्डेमिक भयावह रूपमा बढ्दै गर्दा अहिलेको नेपालको वर्तमान अवस्थामा यसको क्षेत्रमा हामीले कृषिको क्षेत्रमा कुन क्षेत्रलाई, कस्तो खालको कृषि क्षेत्रलाई हामीले उजागर गर्दा अबको केही समयको पछाडि नेपालीहरूलाई हामीले आर्थिक रूपमा अलिकति आफू सस्टेन हुन सक्छन् भन्ने लाग्छ? जानकारी दिनको लागि अनुरोध गर्दछु। हस् हस्, धन्यवाद। प्रश्न गर्दाहरूलाई भूमिका नबादिन अनुरोध गर्छु, समयको पार हुन्छ। त्यसपछि नागरिक कर्मी हुनुहुन्छ मदन अर्याललाई प्रश्न राख्दिन अनुरोध गर्छु। डाक्टर साहब नमस्कार, म मदन अर्याल। हजुरलाई मैले धेरै हजुरको कुरा सुनेपछि धेरै भयावह हुने अवस्था देखेँ मैले। धेरै बेरोजगार युवा युवतीहरू अब नेपालमा आउँदैछन् र यहीँका पनि फेरि बेरोजगार हुँदैछन्। यस्तो अवस्थामा सरकारले उनीहरूको लागि कस्तो खालको योजना ल्याएर इङ्गेज गरेर नेपालको अर्थव्यवस्थालाई अलिकति उकास्नलाई मद्दत पुग्छ होला? मेरो यो सानो जिज्ञासा मात्रै हो। हस्, धन्यवाद। त्यसपछि अर्को प्रश्न सुनिल गौतम, कृपया भूमिका नबादिकन। यो जुन हामीहरू यो पेन्डेमिकले हामीहरूलाई एउटा च्यालेन्ज भन्दा पनि केही कुराहरू हामीलाई अपर्च्युनिटी पनि हुनसक्छ होला नि। यो जस्तो हामीहरू उहाँका बाहिरका युवाहरू फर्कनी छन्, फर्केपछि अहिले हामी कहाँ चाहिँ काम गर्ने मजदुरहरू पाइँदैन, सस्तो पाइँदैन, महँगो भएको छ। उनीहरू बेरोजगार भएपछि उनीहरू पाइने होला। अहिले सबै गाउँको खेतीहरू बाँझै छन्, कसैले खेती गर्दैन, कम्तीमा चाहिँ खेतीहरूमा कृषि हुन्छ। यसलाई सरकारले कस्तो किसिमको रणनीति बनाएदेखि यिनी कुराहरू इम्प्लिमेन्ट हुन सक्लान्? हस्, धन्यवाद। अब त्यसपछि बालकृष्ण पौडेल सर, तपाईँको सुनिल दाईसँग उस्तै प्रश्न छ, त्यही पनि राखिदिइहाल्नु होला छोटो। बालकृष्ण पौडेल। मैले त्यहाँ च्याटमै राखेको छु मैले। त्यसका राख्नु भएको छ, त्यही पनि त्यो बेनिफिट्सहरू पनि केही होला, त्यो पोजिटिभ पोइन्ट्स पनि सरले उल्लेख गरिदिए बेटर हुन्थ्यो भने मैले। हस्, धेरै धन्यवाद। विष्णु पन्थी, त्यसपछि आफ्नो प्रश्न राख्न विष्णु पन्थी। नमस्कार सबै साथीहरूलाई, नमस्कार। मेरो चाहिँ प्रश्न के भने सर, यो जस्तो अहिले रुरल इन्डस्ट्रियलाइज गर्नुपर्ने अवस्था पनि अल्टरनेटिभ इकोनोमिक पर्सपेक्टिभ जस्तो लाग्छ मलाई। अहिले चाहिँ रुरल फार्मिङको लाई मेसिभली चाहिँ हामीले प्रयोग गर्न सकियो भने अब इन्डिजिनियस इकोनोमिक एक्टिभिटी पनि कायम भने हाम्रो सस्टेनेबल इकोनोमीको। अर्को चाहिँ हाम्रो जुन ट्रेड डिफिसिट छ अहिले, त्यसलाई पनि त्यो बढाउन सकिने जस्तो अहिलेको अवसर जस्तो मलाई लाग्छ। यसलाई चाहिँ हामीले यो फार्मिङलाई चाहिँ इन्डस्ट्रियलाइज गरेर हामीले चाहिँ एक्सपोर्ट गर्न सक्ने पनि सम्भावना हुन्छ हाम्रो एग्रिकल्चर प्रोडक्टलाई जस्तो मलाई लाग्छ है सर। हस्, धेरै धन्यवाद। म समय सके पनि अन्तिम प्रश्न थम्मन खड्काजीको राख्न चाहन्छु, त्यसपछि म प्रोफेसर गेवालीतिर जान्छु। थम्मनजी, अत्यन्तै छोटो प्रश्न, 5 वटा क्रस गरिसक्यो, त्यही पनि हजुरलाई। डाक्टर साहब नमस्कार। मैले छोटो प्रश्न राखेँ। मैले थोरै गभर्मेन्टको सेक्टरबाट चाहिँ अहिले क्वेसन अराइज गर्न खोजेको। जस्तै अहिलेको चुनौती भनेको एकापट्टि खर्चको र आयको ब्यालेन्सको कुरामा मैले क्वेसन जोड्न खोजेको। जस्तै यतापट्टि खर्च भन्ने तल भत्ता खुवाइराख्नु पर्यो, अनौपचारिक क्षेत्रमा काम गरेका मान्छेहरू व्यवस्थापन गर्नु पर्यो, स्वास्थ्य क्षेत्रको खर्च भत्ती बढी छ। त्यस्तै गरेर प्राइभेट सेक्टरमा काम गर्ने मान्छेहरूले पनि के गरिरहेको छ भने राहत एकापट्टिबाट खर्चको पाटो हेर्ने भने, अर्कोपट्टि आयबाट हेर्ने भने तपाईँको फरेन एजेन्सीले दिने डोनेसन छैन अहिले, होइन, राजस्व उठिरहेको छैन। यो अवस्थाले जाने भने इकोनोमिक्समा प्रोबाबिलिस्टिक तरिकाले हेर्ने भने अहिलेको अवस्थाले कन्टिन्यू केही महिना भयो भने हाम्रो अहिलेको भित्रको हाम्रो जुन प्रगतिमा भएको अर्थतन्त्रले चाहिँ कहिलेसम्म चाहिँ यो धान्न सक्छ? प्रोबाबिलिस्टिक कन्डिसनले चाहिँ स्टडी के भन्छ? धन्यवाद थम्मनजी। प्रोफेसर गेवाली, हजुरलाई 6 वटा प्रश्नहरू आएका छन्। हामीसँग समयको पारबन्दी जम्मा 15 मिनेट छ। अन्तिम 5 मिनेट संयोजकले समअप गर्नुपर्ने छ। 10 मिनेट नबढाइकन यी प्रश्नहरूलाई सम्बोधन गर्न अनुरोध गर्छु। थ्याङ्क यू हजुरजी। म पहिलो कुरा जाउँ, यो पेन्डेमिकका मेजर बेनिफिटहरू के थिए भनेर यहाँ मेरो च्याटमै आएको छ। यो क्वेसनलाई बालकृष्णजीले उठाउनु भएको थियो र पहिले पनि आइरहेको क्वेसन थियो। यो पेन्डेमिकले एउटा म्यासेज इन्टरनेसनली के लिएर गएको छ भनेदेखि सेल्फ रिलायन्स इकोनोमीको कन्सेप्ट चाहिँ 2015मा आयो, जतिखेर इन्डियाले ब्लकेट गरेको थियो। र त्यो ब्लकेट पछि अहिले आएर फेरि सेल्फ रिलायन्स इकोनोमी, आत्मनिर्भर अर्थतन्त्रतर्फ
यसले लिएर जान खोजेको छ। एउटा फाइदा यो हो समस्याका रूपमा। दोस्रो फाइदा अहिले के आएको छ भने काठमाडौँमा यति आँखा पल्ट्यो, यति निट एन्ड क्लिन छ। अहिले काठमाडौँ त्यही हो जस्तो किसिमको एउटा एजम्सन छ, किनभने इन्भाइरोमेन्ट एकदमैसँग निट एन्ड क्लिन भएको छ, पोल्युसन छैन, संसारिक हिसाबले पोल्युसन फ्रीमा गएको छ। किनभने यो लकडाउन सकडाउन अनेक कुराहरू भयो, त्यसले गर्दाखेरि पेन्डेमिकले गर्दा। दोस्रो कुरा यो लिएर आएको छ। अनि तेस्रो कुरा त्यो ओजन लेयरको पाल चाहिँ अहिले चाहिँ कम हुँदै गइरहेछ। अनि यो पेन्डेमिकले ल्याएको चाहिँ वास्तवमा बेनिफिटहरू यो भयो। अनि अर्को पेन्डेमिकको बेनिफिट भनेर भने के भने एकदमै मान्छे आफ्नो कल्चरलाई सबै छोडिसकेका थियो। बाहिरबाट आउने, जुतैसँग खाना खाने, के गर्ने भनेको थियौँ। एटलिस्ट बाहिरबाट आएपछि हात मुख धुनु पर्दो रहेछ, खुट्टा धुनु पर्दो रहेछ, नुहाउनु पर्दो रहेछ, स्नान गर्नु पर्दो रहेछ भन्ने जुन कन्भेन्सनलाई हाम्रो पुरानो कन्सेप्ट थियो, त्यो पुरानो कन्सेप्ट उनीहरूले चाहिँ के भन्छ नेप्सले गरेर ल्याउनु चाहिँ त्यो के भन्दा जुठो खाने प्रवृत्तिको होइन, उनीहरू चोखो गर्नुपर्छ भन्ने हिसाबले उनीहरू लागि हुँदाखेरि त्यो कन्सेप्टलाई अर्को लिएर आएको छ भने चौथो बेनिफिट के भयो भने मान्छेलाई यो सेनिटाइजेसन, सफा हुनुपर्छ, नुहाइधुवाइ गर्नुपर्छ, सफा हुनुपर्छ, यो हुनुपर्छ भन्ने कुराको त्यो हाइजिनको यसले एउटा चाहिँ त्यो त्यस किसिमको चाहिँ बेनिफिट यसले लिएर आएको छ। दिज आर द बेनिफिट अफ द पेन्डेमिक, जुन यो पेन्डेमिकका बेनिफिटहरू यो हुन्। अनि दोस्रो क्वेसन के थियो भने कृषि क्षेत्रमा के गर्नु पर्ला भनेर भन्नुभएको थियो। मैले नाम भुलेँ उहाँको, किनभने नेपालमा बोधराजजीले कुरा गर्नुभएको थियो। कृषि क्षेत्रलाई के गर्नु पर्ला भने नेपालको जिडिपीमा कृषि क्षेत्रको 28% कन्ट्रिब्युसन चाहिँ एग्रिकल्चर सेक्टरको छ। र अहिले आएर नेपालीहरू विदेशमै जाने, विदेशमा रोजगारीमा जाने, अलिकति टाढाबाट मान्छेहरू सहरतिर डाइभर्ट गर्ने, यसरी डाइभर्ट हुँदाखेरि गाउँ अहिले अलि सुनसान छ। पहिला तपाईँ हामी हुर्कँदाखेरिको जुन किसिमको रमाइलो गाउँ थियो, अहिले त्यस किसिमको गाउँ छैन। गाउँ भनेको वृद्ध र बालकहरूको मात्रै बस्ने स्थान जस्तो भइरहेछ। बालकहरू पनि अझ पढ्न झरेको छ, खालि वृद्धहरू मात्रै बस्ने र अलिकति महिलाहरू मात्रै बस्ने किसिमको इन्भाइरोमेन्ट छ भनेदेखि यसले चाहिँ एउटा गाउँलाई रिभाइभ गर्न पनि यसको एउटा चाहिँ बेनिफिट चाहिँ दिन्छ जस्तो मलाई पेन्डेमिकले लाग्छ। र यसलाई चाहिँ के भन्दाखेरि रोजगारीको अवसरहरू अरू उपाय त छैन। तपाईँ एग्रिकल्चरबाट स्टार्ट गर्ने हो तपाईँले भनेदैन। त्यो एग्रिकल्चरमा उनीहरू विदेशमा गएर जो एग्रिकल्चर फार्मिङमा उहाँले काम गर्नुभएको थियो, त्यो एग्रिकल्चर फार्मिङमा गरेको काम गरेको उहाँको इफिसियन्सी जुन थियो र जुन किसिमको दक्षता थियो, त्यो तालिम थियो र त्यो चाहिँ टेक्नोलोजी त्यो किसिमको ज्ञानलाई जान्छ र कृषि क्षेत्रलाई चाहिँ यस हिसाबले लिएर जानु पर्यो। कृषि क्षेत्रको अहिले दुईवटा हुन्छ। एउटा त लङ रन भिजन हुन्छ, जस्तो हर्टिकल्चरतिर डाइभर्ट गर्ने, फलफुलहरूको विकास गर्ने, त्यो गर्ने भने त्यसको रिटर्न धेरै पछि आउँछ। तर मुलुक अहिले के भने खाद्यान्न सङ्कटमा जान वास्तवमा लागिराखेका कारणले जुन ठाउँमा जुन किसिमको खेती उत्पादन हुन्छ र त्यस किसिमको चाहिँ त्यस किसिमको खेती उत्पादनका लागि र खाद्य वस्तुका लागि अहिले इमिडिएट प्रायोरिटी भनेको खाद्य वस्तुदेखि लिएर तरकारीदेखि लिएर जुन जीविकोपार्जनका लागि आवश्यक कृषि वस्तुको उत्पादनमा अहिले प्रायोरिटी दिनुपर्छ। लङ रन भन्दा पनि यो सर्ट रनका हैसियत हो। 1 वर्ष 1.5 वर्षपछि भ्याक्सिन आउला अनि हामी त्यसको समाधान गरेर लिएर जाउँला मलाई लाग्छ। अनि तेस्रो मदनजीले क्वेसन उठाउनु भएको थियो, कस्तो प्रकारको योजना ल्याएर रोजगार सृजना गर्न सकिएला भनेर उहाँले भन्नुभएको थियो। एउटा कृषि क्षेत्रको एउटा के भने व्यावसायिक कृषितिर लिएर जानु पर्यो। उहाँले तरकारी खेतीको ट्रेनिङ लिएर आएको थियो, बाहिर गएर कसरी काम गर्नुभएको थियो भने उहाँ तरकारी खेतीमा जानु पर्यो। अनि त्यो कसैले वस्तुभावहरू अथवा मिल्क प्रोडक्सनमा काम गर्नुभएको थियो भने कसरी त्यो फार्मिङ गर्ने, कसरी भैँसी पाल्ने, गाई पाल्ने कसरी गर्न सकिन्छ, त्यो हिसाबमा उहाँहरूलाई डाइभर्ट गर्नु पर्यो। यस हिसाबले त्यो अपर्च्युनिटीको योजनाहरू दिनु पर्यो भनेदेखि यो एकातिर कृषि क्षेत्रले त्यो हिसाबको दिन सक्छ भनेदेखि अर्कोतिर के हुन्छ सक्छ भने अलिकति शिक्षित मान्छेहरू छ भनेदेखि अलिकति यो अलि मेडिकल साइन्सतिर अलिकति जानेहरूले त्यो हाइजेनिकको ट्रेनिङहरू दिने, अरूलाई दिने र त्यो हिसाबमा पनि मान्छेहरूलाई इन्भल्भमेन्ट गराएर फेरि त्यसबाट पनि हामी रोजगारीको सिर्जना गर्न सक्छौँ जस्तो मलाई लाग्छ। सुनिल गौतमजीले भन्नुभएको थियो फाइदाहरू के छन् भनेर, माथि बालकृष्णजीसँग पनि त्यही कुरा आयो, त्यो कुरालाई यस्तै गयो। र अनि रुरल फार्मिङको कुरा पनि र ट्रेड डेफिसिटलाई कति गर्न सकिएला भन्ने हो। यो रुरल फार्मिङ भनेको अहिलेको ट्रेड डेफिसिट भनेको हामी कृषि प्रधान मुलुक हो, 28% जिडिपीमा कृषि क्षेत्रले योगदान गर्छ, तर हामी चाहिँ सम्पूर्ण कृषि
फापर पनि भारतबाट आयात गर्छौँ, कोदो पनि भारतबाटै आइरहेको हुन्छ, चामल पनि भारतबाटै आउँछ, दाल पनि भारतबाटै आइरहेको हुन्छ। जुन यस्तो किसिमको जुन एउटा परनिर्भरता छ त्यो पहाडमा भएको बाँझो जमिनलाई रिभाइभ गर्न सकियो र त्यसमा पुनः खेती गर्न सकियो। र अनि तराईको पनि सम्पूर्ण जमिनहरू के भएको छ भने यो बडो अनप्रोडक्टिभ हिसाबमा कि क्लस्टरिङ गर्ने, त्यो घडेरीतिर लिएर जाने र घडेरीमै राखेर त्यो बाँझै राख्ने जुन किसिमको प्रवृत्ति आएको छ भने सम्पूर्ण रिसोर्सेसहरू चाहिँ के भने जग्गा दलालीतिर गएको छ र त्यसलाई कन्ट्रोल गरेर त्यो प्रोडक्टिभिटीतिर अलिकति डाइभर्ट गर्न सक्यो र जहाँ राम्रो उब्जाउ हुन्छ र त्यो ठाउँमा चाहिँ त्यो के भनेदेखि त्यो स्लटिङको क्लजेजहरूलाई अलिकति ब्लकेट गरिदियो भनेदेखि त्यसले राम्रै किसिमको म्यासेज जान्छ जस्तो मलाई लाग्छ। त्यो भयो भनेदेखि के भने हाम्रो खाद्यान्नमा भएको डेफिसिटलाई पनि कम गर्न सक्छौँ अनि हाम्रो तरकारीमा भएको ट्रेड डेफिसिटलाई पनि हामीले कम गर्न सक्छौँ जस्तो लाग्छ। फाइनली अमनजीले भन्नुभएको थियो खर्च यत्रो धेरै छ, सबै कुराहरू मेडिकल साइन्समै खर्च हुन्छ, आम्दानी लिमिटेड छ, रेगुलर एक्सपेन्डिचर पनि जान्न सक्ने स्थिति छैन र यस्तो स्थितिमा के गर्ने होला भन्ने क्वेसन उहाँको थियो। यो समस्या हाम्रो मात्र होइन, भारतको पनि त समस्या थियो, तर उसले त अरबौँको प्याकेज ल्यायो, त्यहाँ प्याकेज लिएर आएको छ, रिलिफ प्याकेजहरू लिएर आएको छ भने अरू कन्ट्रीमा पनि यो छ, तर त्यसलाई के भने मितव्ययी गर्नु पर्यो। अनप्रोडक्टिभ सेक्टरको खर्चहरू टोटली कट डाउन गर्नु पर्यो। अहिले लार्ज स्केलको इन्डस्ट्रीहरू खोल्ने बेला होइन, लार्ज स्केलका प्रोजेक्टहरू रन गर्ने बेला होइन, अहिलेको समय भनेको जीव ज्यानको सुरक्षाको समय। त्यस कारणले गर्दा त्यो क्यापिटल एक्सपेन्डिचर भन्दा पनि त्यसमा गरिने खर्चहरूलाई कटौती गरेर अहिले कसरी जनताको जीव र ज्यानको सुरक्षा दिन सकिन्छ त्यतातर्फ चाहिँ त्यो कन्सन्ट्रेसन गरेर ती बजेटहरू यतातिर डाइभर्ट गर्न पर्यो। अनि अनप्रोडक्टिभ जुन छ, अब अलिकति बोलु कि नबोलु, जो सांसद विकास कोष भनेर तपाईँ करोडौँ रुपियाँ टाइम सकिँदैछ डाक्टर साहब, यो क्राइसिसमा त्यो फन्डलाई डाइभर्ट गरिदिए हुन्छ नि, त्यो आवाज किन आउँदैन र त्यो किसिमको मिडियामा कुनै पनि आवाज आएको आउँदैन। त्यस कारणले हेलो हजुर टाइम सकिँदैछ, अब टुङ्ग्याउनु पर्ला। हजुर डाक्टर साहब होइन म टुङ्ग्याउँछु हजुर सुन्दैछु। अब त्यो डेफिसिटलाई कम गर्ने भनेर भनेको होइन। त्यस कारणले गर्दाखेरि त्यो फन्डलाई त्यता अनप्रोडक्टिभ एक्सपेन्डिचरहरू कटौती गर्ने, लार्ज स्केल प्रोजेक्टहरू अहिले रन नगर्ने, अहिलेको बेला भनेको हेल्थ सेक्टरकै एक्सपेन्डिचर रन गर्ने हो र रिसर्चमा हेल्थ सेक्टरमा उनीहरूको रिलिफमा रन गर्ने हो र त्यो रन गर्दा गर्दै पनि हामीसँग खर्च पुग्दैन भनेदेखि विदेशसँग सहायता पनि माग्न सक्छौँ। अहिले पनि के भन्दाखेरि करोडौँ रुपियाँ चाहिँ वास्तवमा अर्थ मन्त्रालयले वैदेशिक सहायताका लागि साइन गरिसकेका छ भने हेल्थ सेक्टरका लागि एक्सपेन्डिचर बाहिरबाट आउँछ, अरू कन्ट्रीहरू पनितिर तयार छन्, त्यहाँबाट ल्याएर खर्चलाई ठेक्ने हो। तर प्रिन्टेड मनी गरेर राष्ट्र ब्याङ्कलाई मनी प्रिन्ट गरेर लिएर आएर खर्च ठेक्न थाल्यो भने त्यसले मुद्रास्फीतिलाई आमन्त्रित गर्छ र देश चाहिँ झन् ठुलो चक्रमा, एकातिर डिप्रेसन अर्कोतिर मुद्रास्फीति भनेर भनेपछि त्यसलाई इकोनोमिक्समा स्ट्यागफ्लेसन भन्छ, त्यो स्ट्यागफ्लेसनको सिचुएसनमा जान्छ। अहिले पनि समस्या आइसकेको छ। राष्ट्र ब्याङ्कले भन्छ इन्फ्लेसनको रेट 6.5% छ, उनीहरूले ब्याङ्कको दर घटाएर अहिले 5.5%मा सेभिङको रेट घटाएको छ भनेपछि अहिले पनि तपाईँको फन्डहरू अथवा सेभिङ फन्ड चाहिँ नेगेटिभ रियल इन्ट्रेस्ट रेट चाहिँ नेगेटिभ भएको छ, त्यसको इम्प्याक्ट चाहिँ नेगेटिभ पर्ने हुँदाखेरि त्यो हिसाबले खर्चलाई मितिव्यय गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो सबै एन्सरहरू भइसकेका छ जस्तो लाग्छ। हजुर धन्यवाद, जय नेपाल। हस् धेरै धेरै धन्यवाद। यो सँगसँगै आज हामीसँग करिब 25 भन्दा प्लस महानुभावहरू डाक्टर साहबको प्रत्यक्ष दृष्टिकोण सुन्न उपस्थित हुनुहुन्छ। जापानदेखि, दिल्लीदेखि, गुल्मीदेखि, काठमाडौँदेखि विभिन्न इन्स्टिट्युटहरूमा पढाउने, युनिभर्सिटीमा पढाउने लेक्चरहरू, प्राध्यापकहरू हुनुहुन्छ। यहाँहरू सबैलाई मैले एकमुष्टमा धन्यवाद भने, म सरसर्ती नाम लिन समयको अभाव भयो। यहाँहरू सबैको महत्त्वपूर्ण उपस्थितिलाई धन्यवाद दिँदै कार्यक्रमलाई टुङ्ग्याइदिनको लागि र आफ्नो क्लोजिङ रिमार्क्सको लागि कार्यक्रमका संयोजक योगराज शर्मा कणेललाई यो प्लेटफर्म हस्तान्तरण गर्छु। यहाँहरू सबैले सुनिदिनु भयो। समयको पाबन्दी गर्दा धेरै नबोलिकन अहिलेसम्म 78 जना संसारभरि नेपालीको मृत्यु भयो भन्ने डाक्टर साहबले भन्नुभयो एकातिर भने, अर्को करिब 3,05,000 विश्वभरि मानवको मृत्यु भएको आज खबर छ। सम्पूर्णप्रति श्रद्धाञ्जली व्यक्त गर्दै म यो ग्लोबलाइजेसनको इफेक्टको प्रभाव नेपालमा पनि परेको र यो दिन प्रतिदिन बढ्दै गएको अवस्थामा डाक्टर साहबले आज समय दिएर विशेष गरेर हाम्रो अर्थतन्त्रलाई कसरी कहाँ कता डोरिँदैछ र आगामी दिनमा हामीले के यसका सचेतनाहरू, सुरक्षाका उपायहरू अथवा यसबाट बच्ने उपायहरू सन्दर्भमा यहाँले ओर्याइदिनु भएको छ। म विशेष गरेर सम्पूर्ण टिम नेपाली कङ्ग्रेस गुल्मी काठमाडौँ सम्पर्क समिति डिसास्टर म्यानेजमेन्टको साथीहरूको तर्फबाट यहाँलाई आभार व्यक्त गर्न चाहन्छु।
विशेष गरेर यहाँलाई थाहा छ आगामी दिन अझै अप्ठ्यारा आउनेवाला छन्। डाक्टर साहबले इन्डिकेट गर्नुभयो, त्यस्तै गरेर हाम्रो शम्भु गौतम सरले इन्डिकेट गर्नुभयो। यो 10 महिनाको स्थिति हेर्दा पनि 10 महिनामा 27% एकातिर पुँजीगत खर्च भएको छ भने राजस्व सङ्कलन 55% मात्रै छ। आगामी दिनमा राजस्व सङ्कलन कम हुने र डाक्टर साहबले भने जस्तो अब स्वास्थ्यतिर र कृषितिर हाम्रो अपर्च्युनिटी पनि कृषितिर जाने भएको कारणले अब यसलाई हामी जो अहिले यो फोरममा छौँ, युवाहरू जसले केही गर्न सक्ने यहाँ छौँ र एउटा पढे लेखेको युवा जमात छ, लगानीको सेक्टर स्पेसली कृषि पर्यावरणतिर गर्दा राम्रो हुन्छ भनेर डाक्टर साहबले भन्नुभएको छ। त्यस कारणले यसैलाई केही राम्रा पक्षहरू पनि भएको छन्। हाम्रो कल्चरलाई, हाम्रो संस्कृति साइन्टिफिक रहेछ है भन्ने आज प्रुभन भएको छ। यो हाम्रो लागि गर्व गर्ने विषयहरू हुन्। त्यस कारणले सम्पूर्ण वन्स अगेन म सम्पूर्ण टिमको तर्फबाट प्राध्यापक डाक्टर रामप्रसाद गिरी, शम्भु गौतम सर र सम्पूर्ण प्रश्नकर्ता साथीहरूलाई म पुनः डाक्टर रामप्रसाद प्राध्यापक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु र यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। आजको सेसन यही समाप्त भएको घोषणा